कङ्ग्रेस एमालेको सत्ता गठबन्धनले संविधान संशोधन गरेर समानुपातिक र समावेशी व्यवस्था नै हटाउन लागेको संशय माओवादीबाट प्रकट भइरहेका बेला गठित एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार असमावेशी देखिएको छ। 39 लाख बढी जनसङ्ख्या भएको दलित समुदायको ओली नेतृत्वको मन्त्री परिषदमा सहभागिता शून्य छ। मुस्लिम समुदायको पनि त्यस्तै छ। संविधान त सरकार गठनमा समावेशी सिद्धान्तलाई दलहरूले आत्मसात गर्नैपर्छ। तर संसदका सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा मिलेर सरकार गठन गर्दा समावेशितालाई तिरञ्जली दिएको पाइएको छ। सोमबार मात्रै प्रधानमन्त्री ओलीको नेतृत्वमा 22 सदस्य मन्त्रीमण्डल गठन भएको हो, जसमा 20 जना पुरुष हुँदा 2 जना मात्रै महिला मन्त्री भएका छन्। यसअघि एमालेबाट सचिव छविलाल विश्वकर्मा मन्त्री बन्ने चर्चा थियो, तर ओलीले उनलाई मन्त्री बनाएनन्। तत्कालीन नेकपा हुँदा होस् वा नेकपा एमालेमा सङ्कट पैदा हुँदा होस्, ओलीका सहयोगी भएर विश्वकर्माले काम गरेका थिए। उनै सचिव विश्वकर्मालाई अन्तत ओलीले मन्त्री बनाएनन्। एमालेमा छविलाल विश्वकर्मा बाहेक चन्द्रबहादुर विश्वकर्मा, ईश्वर रिजाल, प्रभु हजारा, रुक्मिणी राणा बराइली, हर्कमाया विश्वकर्मा सांसद छन्। यी सांसदहरू ओलीका लागि मन्त्री हुन लायकदार भएनन्। आफूलाई लोकतान्त्रिक र समावेशिताको मर्मलाई आत्मसात गर्ने दलको रूपमा चित्रण गर्न रुचाउने कङ्ग्रेसले पनि कुनै दलित सांसदलाई मन्त्री बनाएनन्। त्यहाँ पार्टीका सहमहामन्त्री जीवन परियारलाई मन्त्री बनाउने यसअघि चर्चा चलेको थियो। पार्टीमा संस्थापन इतर अर्थात् डाक्टर शेखर कोइराला पछि उनलाई अन्तत शेखरले मन्त्रीमा सिफारिस नै गरेनन्। यससँगै दलित समुदायको प्रतिनिधित्व मन्त्री परिषदमा शून्य भयो। कङ्ग्रेसमा जीवन परियारसँगै आशा बिक, रूपा बिक, शान्ति बिक, सीता मिजार र तारामान सुवार काङ्ग्रेस सांसद छन्। जबकि देउवा कदमजम अर्थात् राज्यको मूल प्रवाहमा कर्णाली दलित महिला जनजाति र मधेसी समुदायलाई ल्याउनु पर्छ भन्ने नेता हुन्। मन्त्री छान्नमा भने उनले आफ्नै सिद्धान्तलाई व्यवस्था गरेको पाइएको छ। यसअघि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा पनि दलित मन्त्री कोही पनि बनाइएको थिएन। सधैँ सरकारमा दलित समुदायलाई उपेक्षा गरिँदै आएको छ। संविधानको धारा 40 दलितको हक अन्तर्गत राज्यका सबै निकायमा दलितलाई समानुपातिकका समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुने भनिएको छ। तर त्यसको कार्यान्वयनमा दलहरूको भने पुरै व्यवस्था देखिएको छ। दलितप्रति गरिएको उपेक्षालाई लिएर सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। संविधानविद डाक्टर भीमार्जुन आचार्यले सामाजिक सञ्जालमा यसबारे आक्रोश नै पोखेका छन्। उनले भनेका छन्, दलितका नाममा सबैले धेरै राजनीति गरे, कम्युनिस्टहरूले त अझ बढी गरे। न हिजो प्रचण्ड नेतृत्वको सरकार, न आज ओली नेतृत्वको सरकार दलितलाई कुनै स्थान दिएन। होइन, भनाइ र गराइमा यति ठुलो खाडल हाम्रा नेताहरूमा कसरी रहन्छ? मन्त्री परिषदमा दलितको प्रतिनिधित्व तत्काल गराउन म आग्रह गर्दछु। ओली सरकारमा मुस्लिम समुदायको पनि सहभागिता शून्य छ। विभिन्न दलबाट संसदमा प्रतिनिधित्व गर्ने मुस्लिम सांसदहरू छन्, तर उनीहरू पनि ओली नेतृत्वको मन्त्री परिषदमा समेटिएनन्। महिलाबाट कङ्ग्रेस सभापति शेरबहादुर देव पत्नी डाक्टर आजु राणा परराष्ट्र मन्त्री र एमालेबाट शिक्षा मन्त्री विद्या भट्टराई भएकी छिन्। यो भनेको 33% महिला सहभागिता मन्त्री परिषदमा हुँदै होइन।